आदरणीय मित्रहरू, फेरि पनि तपाईँलाई टाइम पास नेपाल युट्युब च्यानलमा के विषयको स्वागत छ। मित्रहरू, तपाईँले यस भिडियो मार्फत अहिले शिक्षा सहायकका सम्पूर्ण तहमा कहिले पनि नछुटाउने खालका र तपाईँले बारम्बार चाहिँ किताबहरू किन्नुहुन्छ। बारम्बार किताब किनिसकेपछि समसामयिक कुरा मात्र जोडिने हो। पुरानो कुरा चाहिँ सेम रोकी हुन्छ। पुरानो किताब पढ्नु छ, नयाँ किताब अलिकति समसामयिक जोडिन्छ, एक दुई अङ्कको तपाईँलाई त्यति मात्र हो। त श्रोता, यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा कस्तो प्रकारको भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला। त अहिले हामी लाग्छौँ खासै विषयवस्तुतिर नै। अहिले तपाईँलाई छन् इन्चोन सम्मेलनले अवलम्बन गरेको सिद्धान्त कुन हो भनेको छैन। इन्चोन सम्मेलनले अवलम्बन गरेको सिद्धान्त चाहिँ कुन हो? क. आधारभूत मानव विकासका रूपमा शिक्षा। ख. सार्वजनिक वस्तुका रूपमा शिक्षा। ग. लैङ्गिक समानताका रूपमा शिक्षा। घ. माथिका सबै। यसको अप्सन चाहिँ कुन होला? एकछिन तपाईँले आफैले अड्कल गर्नुहोस्। यसको सही उत्तर रहेको छ माथिको सबै नै हो। दिगो विकासका लागि शिक्षाको एजेन्डा 2030ले सबै तहको शिक्षा कस्तो हुने उल्लेख गरेको छ। दिगो विकासलाई शिक्षा छन् जुन 2030 सम्मको लागि। यसमा समावेशी शिक्षा, ख. समतामूलक शिक्षा, ग. गुणस्तरीय शिक्षा, घ. माथिको सबै। यसको पनि सही उत्तर रहेको छ माथिका सबै नै छन्, समावेशी, समतामूलक र गुणस्तरीय। दिगो विकासको अवधारणा कहिलेदेखि अगाडि आएको हो? दिगो विकास भन्ने शब्द चाहिँ सन् 1985, 1987, 1989, 1990। यसलाई नेपालीमा ट्रान्सलेट गर्दा तपाईँले 57+ गरिदिनु पर्नेछ। किनभने 2000 हाम्रो अहिले 21 लगभग 21 चलेको बेला हाम्रो चाहिँ 78 हुन्छ भने त्यही 21 भित्र हाम्रो कति पनि हुन्छ भने 69 पनि पुग्छ होइन। 78, 69 होइन। 22 पुगेको बेला हाम्रो 21 को बेला हाम्रो के सकिन्छ त भन्दाखेरि तपाईँको चाहिँ 78 सकिन्छ, 7 हुन्छ। अनि 22 पुग्छ फेरि 69 लागु हुन्छ, 7 वर्ष भनेर 57 को तलमाथि पर्छ। यो चाहिँ कहिले होला? यसको सही उत्तर रहेको छ सन् 1987 मा हो। दिगो विकासको अवधारणा। दिगो विकासको लक्ष्यले सन् 2030 सम्ममा कुन तहसम्मको शिक्षा निःशुल्क, समतामूलक र गुणस्तरीय हुने भनेको छ? पूर्व प्राथमिक तह, प्राथमिक तह, आधारभूत तह र माध्यमिक तहमध्ये कहाँसम्म भने होला? 30 सम्म लागि निःशुल्क, समता र गुणस्तरीय भनेर। यसको सही उत्तर रहेछ माध्यमिक तहसम्म भनिएको छ। मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन उपयुक्त छैन भनिएको छ? क. वृद्धि कोषीय परिवर्तन हो भने विकास सङ्गठनात्मक परिवर्तन हो। ख. वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। ख. वृद्धि र विकास परिमाणात्मक हुन्छन्। घ. वृद्धि र विकास दुवै वंश, परम्परा र वातावरणका उपज हुन्। कुन छैन उपयुक्त यसमा? यसमा हुनेछ वृद्धि र विकास परिमाणात्मक हुन्छ भनेको छ। वृद्धि र विकास चाहिँ, विकास भन्ने शब्द चाहिँ परिमाणात्मक हुँदैन। विकासात्मक मनोविज्ञानका दृष्टिकोणबाट मनोवैज्ञानिकहरूले मानव विकास अध्ययन गर्नका उद्देश्य तलका मध्ये कुन होइन भनेको छ? यिनीहरूमध्ये कमा छ मानव विकासका विभिन्न अवस्थाहरूमा प्रवेश गर्दै जाँदा देखा पर्ने साझा एवं विशेष गुण विशेषताहरू पत्ता लगाउने। ख. साझा एवं विशेष गुणहरू देखा पर्ने समय किटान गर्ने वा पत्ता लगाउने। ग. परिवर्तनको व्यवहारमा कसरी प्रभाव पार्दछ भन्ने कुरा पत्ता लगाउने। घ. वृद्धि र विकासलाई अन्याश्रित बनाउने। तलका मध्ये कुन होइन भनेको छ?
मानव विकासका अध्ययन गर्ने उद्देश्यको तलको मध्ये कुन होइन भन्नेमा वृद्धि विकासलाई अन्याश्रित बनाउने भन्ने चाहिँ होइन। त्यसर्थ मानव वृद्धि विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुन अध्ययन गर्नु हो भनेको छ। मानव विकास र वृद्धि विकासको प्रकृतिको अध्ययन गर्नु भनेको के को अध्ययन गर्नु हो? क मानव वृद्धि विकासको धारणा, ख मानव वृद्धि विकासका निर्धारकहरू, ग मानव विकासका सिद्धान्तहरू, विशेषताहरू र मानव विकासको अध्ययनको महत्त्व, घ माथिको सबै। यसको चाहिँ माथिको सबै नै हो। यो मनोविज्ञानमा वृद्धि भन्नाले तलका मध्ये कुन बुझाउँछ? मनोविज्ञानमा वृद्धि भन्नाले व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, ख व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, ग व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक परिवर्तन, घ मानव विकास क्रम। मनोविज्ञानले वृद्धि भन्नाले अब केलाई जनाउने हो? यसको सही उत्तर छ व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन चाहिँ वृद्धि हो भनिएको छ मनोविज्ञानमा। तेस्रो मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? सेम छ, वृद्धि भयो माथि विकास। व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, नाप्न तौल्न स्पष्ट देख्न सकिने परिवर्तन, घ निश्चित समयसम्म हुने परिवर्तन। यो विकास भन्नाले चाहिँ निश्चित समयसम्म हुने परिवर्तन चाहिँ विकास हो मनोविज्ञानका अनुसार। देख्दा चाहिँ गुणात्मक परिवर्तन भन्छ, त्यसपछि उसै देखिन्छ होइन। यो चाहिँ विकास भन्नाले चाहिँ निश्चित समयसम्म हुने परिवर्तन हो। यो वृद्धि विकासका निर्धारकमा तलको कुन पर्दछ? वृद्धि विकासको निर्धारकमा वंशानुक्रम र वातावरण, घ पौष्टिक आहार भनेको छ। कुन होला वृद्धि विकासको लागि? यसको सही उत्तर रहेको छ पौष्टिक आहार हो। सामान्यतया मानव जीवनमा आउने परिवर्तनलाई तलका मध्ये कुन रूपमा लिन सकिन्छ? क आकार र अनुपातमा परिवर्तन, ख पुरानो स्वभाव हराउँदै जानु, ग नयाँ स्वरूपको अधिग्रहण, घ माथिको सबै। सामान्यतया मानव जीवनमा आउने परिवर्तन कुन रूपमा लिन सकिन्छ भनिएको छ। यसको रहेको छ यो पनि माथिका सबै नै हुन्। मानव विकासमा पुरानो स्वरूप हराउँदै नयाँ स्वरूपको अधिग्रहण गर्ने कार्य तलका मध्ये कुनमा निर्भर रहन्छ? क वातावरण, परिपक्वता, सिकाइ अथवा माथिका सबै। यसको सही उत्तर रहेछ माथिको सबै नै हो। मानव विकासका सन्दर्भमा तलको कुन भनाइ उपयुक्त छ? क विकास फलक परिपक्वता, विकास र परिपक्वता गरी सिकाइ हुन्छ, परिपक्वता र सिकाइ सँगै भयो भने विकास हुन्छ, विकास र सिकाइ सँगै भयो भने परिपक्वता हुन्छ, अथवा वृद्धि र विकासलाई जोड्यो भने सिकाइ हुन्छ। कुन भनाइ चाहिँ उपयुक्त छ? यसको सही उत्तर यो छ वृद्धि र विकास सँगै भयो भने चाहिँ मात्रै चाहिँ सिकाइ हुन्छ। शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको मध्ये कुन कुराले प्रतिनिधित्व गर्दछ भनिएको छ? शैक्षिक सिद्धान्त र व्यवहारमा क केटाकेटीका विकासका विशेषता पहिचान गरी
त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउँछ। ख शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सघाउँछ। ग प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोज गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। घ माथिको सबै। यसको सही उत्तर पनि रहेको छ माथिको सबै नै हो। उत्तर बाल्यावस्थाको समय अवधि कुन हो भनेको छ। उत्तर बाल्यावस्थामा 2 देखि 6 वर्ष हो कि 6 देखि 10-12 हो कि 10-12 देखि 16-17 हो अथवा 16 देखि 17 मात्रै कुन होला। उत्तर बाल्यावस्था। यसको सही उत्तर छ 6 वर्षदेखि 10-12 वर्षसम्मको। उत्तर बाल्यावस्थालाई तलका मध्ये कुन उमेरका समूहले पुकारे। उत्तर बाल्यावस्थालाई कुन उमेरका समूहले पुकारिन्छ। संवेदनशील वा नाजुक उमेर, ख लापरवाहीको उमेर, ग झगडालो उमेर, घ माथिका सबै। यसको सही उत्तर रहेको छ माथिको सबै नै हो पनि। उत्तर बाल्यावस्थाका विशेषतामा तलका मध्ये कुन नपर्ने हो, कुन पर्दैन। क विद्यालयको प्रारम्भिक अवस्था, ख सृजनात्मक उमेरको अवस्था, ग खेल्ने अवस्थाको उमेर, घ खुसीको उमेर। उत्तर बाल्यावस्था चाहिँ कुन होला। यसको सही उत्तर रहेको छ सृजनात्मक उमेरको अवस्था भन्ने चाहिँ यस उत्तर बाल्यावस्थामा पर्दैन। खुसी, खेल्ने र विद्यालय प्रारम्भ चाहिँ पर्छ। उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरूमा तलको कुन पर्दैन। क साधारण खेलहरूका लागि आवश्यक शारीरिक सिपहरू सिक्नु, ख लिङ्ग अनुसार यौन विविधता र भूमिका अलग गरी छुट्याउनु, ग पढाइ लेखाइ र गणित सम्बन्धी मौलिक सिपको विकास गर्नु, घ सामाजिक क्रियाकलापमा समायोजित हुन नसक्नु। यी विकासात्मक कार्यमा कुन पर्दैन भनिएको छ। यसको सही उत्तर छ सामाजिक क्रियाकलापमा समायोजित हुन नसक्नु। अर्को छ किशोर अवस्था एडोलेन्स शब्दको शाब्दिक अर्थ के हो। शाब्दिक अर्थ चाहिँ टु ग्रो, ख टु ग्रो टु म्याचुरिटी, ग टु ग्रो टु म्याचुरिटी, घ ट्रान्जिसनल पिरियड। एडोलेन्सको अर्थ किशोर अवस्था चाहिँ कुन हो। यसको सही उत्तर रहेको छ टु ग्रो और टु ग्रो टु म्याचुरिटी सँगै भएको राखिएको छ। किशोर अवस्थालाई पूर्ण किशोर अवस्था र उत्तर किशोर अवस्थामा बाँड्ने गरिन्छ भने पूर्व किशोर अवस्थाको उमेर समूह कुन हो। किशोर अवस्थालाई 2 अवस्थामा बाँड्ने छ, पूर्ण किशोर र उत्तर अवस्था भनेर। उत्तर किशोर अवस्था भनेर हो भने किशोर अवस्थाको उमेर समूह चाहिँ कुनमा छ। क मा 13 देखि 16, 13 देखि 17, 13 देखि 18, 13 देखि 20 रहेको छ। यसको सही उत्तर रहेको छ 13 देखि 17 वर्ष उमेरको। किशोर अवस्थाको विशेषतामा तलको कुन पर्दैन। यो अवस्था दोधार वा सङ्क्रमणकाली अवस्था हो। ख किशोर अवस्था परिवर्तनको अवस्था हो। ग किशोर अवस्था स्व परिचय खोज्ने अवस्था होइन। घ किशोर अवस्था डराउने र दुखी हुने उमेर हो। किशोर अवस्थाको विशेषतामा नपर्ने चाहिँ किशोर अवस्था स्व परिचय खोज्ने अवस्था होइन भनिएको छ। यो चाहिँ गलत हो। किशोर अवस्थाका विशेषतामा तलको कुन पर्दैन। यो अवस्था एक समस्याको उमेर हो। ख यो अवस्था एक वास्तविकताको उमेर हो। ग यो अवस्था दिवा सपनाको उमेर हो। घ यो अवस्था वयस्क अवस्थाको सङ्घारको अवस्था हो।
यसको सही उत्तर छ यो अवस्था एक वास्तविकताको समय हो भनिएको छ, यो चाहिँ होइन। किशोर अवस्थाका विकासात्मक कार्यहरूमा तलको कुन पर्दछ? सामाजिक उत्तरदायित्व प्रति चाख र लगनशीलता, ख नयाँ व्यक्ति र परिपक्वहरूसँग सम्बन्ध राख्न नरुचाउने, ग आफ्नो शरीरको मजबुतीका कारण जे पनि गर्न सक्छु भन्ने घमण्ड पाल्ने, घ आत्मनिर्भरताका इच्छाहरू प्रदर्शन गर्ने। किशोर अवस्थाका चाहिँ विकासात्मक कार्यहरूमा कुन पर्छ भनेको छ? यसको सही उत्तर छ नयाँ व्यक्ति र परिपक्वहरूसँग सम्बन्ध राख्न नरुचाउने। नयाँ व्यक्ति र परिपक्वहरूसँग यिनीहरू सम्बन्ध राख्न चाहिँ रुचाउँदैनन्। किशोर अवस्थाका केटाकेटीको मस्तिष्कमा भएको विकासका बारेमा जानकारी तलका मध्ये कुन लक्षणबाट प्राप्त हुन्छ? क ध्यान केन्द्रित गर्न सक्ने क्षमता, ख सम्झना र कल्पना शक्ति, ग तार्किक शक्ति, घ माथिको सबै। यसको सही उत्तर छ माथिको सबै नै हो। किशोर अवस्थालाई आँधी र तुफानको अवस्था किन भनिएको? क आफूभन्दा अरू बलियो र शक्तिशाली भएको नरुचाउनु, आलोचना सहन नसक्नु, ख बलको घमण्ड जिद्दीको स्वभाव, ग अनिश्चित अनियन्त्रित अवास्तविक र असन्तुलित संवेग हुनु, घ माथिको सबै। यसको सही उत्तर छ माथिको सबै नै हो। किशोर अवस्थाका केटाकेटीहरूमा सामाजिक विकासमा प्रभाव पार्ने कारक तत्त्वमा तलका मध्ये कुन पर्दछ? क वंशानुक्रम शारीरिक वा मानसिक विकास, ख पारिवारिक आर्थिक स्थिति सामाजिक अवस्था, ग संवेगात्मक विकास र साथी समूह, घ माथिको सबै। यो पनि रहेको छ। किशोर अवस्था केटाकेटीमा सामाजिक विकासमा प्रभाव पार्ने कारक तत्त्व रहेका छन् यिनीहरू, यी चाहिँ माथिका सबै हुन्। बाल विकासका विभिन्न चरणहरूमध्ये सृजनात्मक उमेरको अवस्था भन्नाले तलको कुनलाई बुझाउँछ? क पूर्व बाल्यावस्था, ख उत्तर बाल्यावस्था, ग किशोर अवस्था, घ युवा अवस्था। बाल विकासका विभिन्न चरणहरू मध्ये सृजनात्मक उमेर चाहिँ कुन हो? यो सृजनात्मक उमेर रहेको छ उत्तर बाल्यावस्था हो। मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भने त्यसलाई परिमार्जन कसले गर्छ? क विज्ञानले नै, ख शिक्षाले, ग चेतनाले, घ आत्माले। यसको सही उत्तर छ शिक्षाले परिमार्जन गर्छ त्यसलाई। शरीरको तौर र उचाइमा आएको परिवर्तन के हो? क वृद्धि, विकास, वृद्धि विकास, समृद्धि कुन हो? यसको सही उत्तर छ परिमाणात्मक तथा गुणात्मक परिवर्तन। सिक्नका लागि कच्चा पदार्थ केले प्रदान गर्दछ? क सिकाइ, अभ्यास, परिपक्वता, निरन्तरता। यसको सही उत्तर छ परिपक्वता हो। सिक्नका लागि कच्चा पदार्थ केले प्रदान गर्छ भने परिपक्वताले चाहिँ कच्चा पदार्थ दिने हो। वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलका मध्ये के चाहिन्छ? वंशानुगत सम्पत्तिलाई बाहिर ल्याउनको लागि जुन भित्र छ बाहिर त्यसलाई चाहिँ केले प्रस्फुटित गर्न सहयोग गर्छ? अभ्यासले, वातावरणले, परिपक्वताले र सिकाइ मध्ये कुन होला? यसको सही उत्तर छ प्रस्तुत गर्नलाई चाहिँ त्यसको लागि वातावरण चाहिँ क्लियर हुनुपर्छ।
तलका मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ? क पूर्वबाल्यावस्था, ख उत्तरबाल्यावस्था, ग यौवनावस्था, घ किशोरावस्था। यो रहेको छ पूर्वबाल्यावस्थाहरू हुन्छन् यस्ता, वजन चाहिँ तर धेरै फुर्तिलो भएका यिनीहरू पूर्वबाल्यावस्थामा हुन्छन्। जिज्ञासा गर्ने, नक्कल गर्ने उमेर भन्नाले कुन उमेर समूहलाई भनिन्छ? पूर्वबाल्यावस्था, उत्तरबाल्यावस्था, यौवनावस्था र किशोरावस्था। कुन हो जिज्ञासा गर्ने उमेर, नक्कल गर्ने उमेर? यो पनि सेम पूर्वबाल्यावस्था नै हो। उत्तरबाल्यावस्थामा आउने शारीरिक सङ्कटमा तलको कुन पर्दैन? उत्तरबाल्यावस्थामा शारीरिक सङ्कटमा चाहिँ मोटोपना, अपाङ्गता, दुर्घटना वा बिरामी माथिका सबै पर्दछन्। तल कुन पर्दैन भन्छ हैन। यसको सही उत्तर रहेको छ माथिका सबै पर्दछन् भन्ने चाहिँ पर्दैन। किशोरावस्थाका आनन्द वा स्वेच्छताका चाखहरूमा तलका मध्ये कुन पर्दछ? आराममा आनन्द चाहने, ख खेल नाच मनोरञ्जन चाहने, ग दिवा सपनामा डुब्ने, घ माथिको सबै। यिनीहरू किशोरावस्थाका आनन्द र स्वच्छताका चाखहरू चाहिँ माथिका सबै हुन्। खेल नाच मनोरञ्जन आराम आनन्द दिवा सपनामा डुब्ने यिनीहरू चाहिँ किशोरावस्था हुन्। किशोरावस्थाका केटाकेटीहरूमा पारिवारिक सम्बन्धमा बेमेल देखिनुका कारणमा तलका मध्ये कुन पर्दछ? क आमा बाबु घर व्यवहारको व्यवहार, ख परिवारको आकार र साथीहरूको सङ्गत, ग आमा बाबुको अपेक्षा र चाहेको अनुशासन, घ माथिको सबै। यो रहेको चाहिँ पनि माथिका सबै नै हो। बेमेल देखिने होइन, किशोरावस्था केटीकेटीहरूमा पारिवारिक सम्बन्धमा बेमेल देखिने। किशोरावस्थाका शारीरिक सङ्कटमा तलका मध्ये कुन पर्छ? किशोरावस्थाका शारीरिक सङ्कटमा चाहिँ बिरामीपन, मृत्यु, आत्महत्या माथिका सबै कुन हुन्? किशोरावस्थाका शारीरिक सङ्कटहरू। यिनीहरू चाहिँ माथिका सबै आत्महत्या, मृत्यु, बिरामीपन चाहिँ हुन्छ यिनीहरूमा। किशोरावस्थाका मनोवैज्ञानिक सङ्कट वा खतरामा तलको कुन पर्दछ भनिएको छ? यसमा सामाजिक व्यवहार, नैतिक व्यवहार र यौन व्यवहार, घराइसी वातावरण अथवा माथिका सबै। मनोवैज्ञानिक सङ्कटमा चाहिँ कुन हो? किशोरावस्थाको। यो पनि माथिका सबै नै हो। किशोरावस्थाका केटाकेटीहरू आफ्नो शारीरिक परिवर्तनका सम्बन्धमा कस्तो चासो राख्दछन्? क शारीरिक अङ्ग उपयुक्त छैन र शारीरिक परिवर्तन सामान्य हो होइन, ख यौन उचित शारीरिक सङ्कट छ छैन, ग शरीर आकर्षक छ छैन र शरीरमा विकृति छ छैन, घ माथिका सबै। यो पनि रहेको छ, यिनी सबै पर्छन्। यिनीहरू किशोरावस्थाले सोध्ने गर्छन् यिनीहरूलाई। त्यसो भए किशोर किशोरीहरूमा संवेगात्मक वेदना बाधाहरू उत्पन्न हुनुका कारणमा तलको कुन पर्दैन? क शारीर एवं ग्रन्थि प्रणालीको परिवर्तन, ख सामाजिक दबाव र नयाँ परिस्थितिसँग सामना गर्नु, ग ठिक व्यवहार गर्नु, घ भविष्यका लागि विचलित हुनु। यसको सही उत्तर रहेको छ ठिक व्यवहारमा पर्नु भनेको छैन। किशोरावस्थाका संवेगात्मक वेदना बाधाहरू उत्पन्न हुनुका कारण तल कुन नपर्ने भनेको छ। वेदना बाधा नपर्ने कारण चाहिँ कुन हो भन्नेमा ठिक व्यवहारमा पर्नु भन्ने चाहिँ होइन।
मानव वृद्धि विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन उपयुक्त छैन? क वृद्धि कोषीय परिवर्तन हो भने विकास सङ्गठनात्मक परिवर्तन हो। यो चाहिँ अगाडि भइसकेको छ त्यो। वृद्धि लगातार हुँदै जान्छ तर विकास लगातार हुन्छ हुँदैन, तर विकास लगातार हुन्छ। वृद्धि र विकास दुवै परिमाणात्मक हुन्। वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन्। केही कुरा फरक पनि रहेछ यसमा। उपयुक्त छैन भन्ने हो चाहिँ कुन होला? वृद्धि र विकास दुवै परिमाणात्मक हुन्। यसको सेम सही उत्तर रहेको छ, त्यही गर्ने हो। वृद्धि र विकास बीच तलका मध्ये कुन भनाइले मानवता जनाउँछ? दुवैले भविष्यवाणी गर्ने ढाँचालाई अनुसरण गर्दछ। दुवै परिवर्तनशील परिवर्तन हुन्। दुवै मापन गर्न सकिन्छन्। यिनीमध्ये हामी चाहिँ छान्नुपर्ने छ। क सबै भनाइ ठिक छन्। ख पहिलो र दोस्रो मात्रै ठिक छन्। ग पहिलो र तेस्रो ठिक छन्। घ दोस्रो र तेस्रो मात्रै ठिक छन्। यसको सही उत्तर रहेको छ दुवैले भविष्यवाणी गर्ने ढाँचालाई अनुसरण गर्छन् भन्ने र दुवै मापन गर्न सकिन्छ भन्ने चाहिँ भनाइ चाहिँ ठिक छन्, तर दुवै परिवर्तनशील परिवर्तन हुन् अनि चाहिँ नमिल्दो मानिन्छ। मानव विकासका अध्ययनका विधिमध्ये क्षितिजीय विधि भन्नाले के बुझिन्छ? क्षितिजीय विधि, मानव विकासका अध्ययनका विधिमध्ये क्षितिजीय विधि निश्चित स्थान, उमेर र सङ्ख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा एकैपल्ट अध्ययन गरी निष्कर्ष निकाल्ने विधि। ख केटा र केटीको अनुपात मिलाएर अध्ययन गर्ने विधि। ग विभिन्न उमेर समूहका केटाकेटी मिलाएर गरिने अध्ययन विधि। घ लामो समयसम्म गरिने अध्ययन विधि। यसको सही उत्तर रहेछ क्षितिजीय विधि भन्नाले चाहिँ निश्चित स्थान, उमेर र सङ्ख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा एकैपटक अध्ययन गरी निष्कर्ष निकाल्ने विधि हो। वृद्धि विकासका निर्धारकमा तल कुन पर्छ? वृद्धि विकासको निर्धारकमा पर्ने चाहिँ कुन हो? वंशानुक्रम र वातावरण, पौष्टिक आहार। यो पनि चाहिँ अगाडि दोहोरिएको छ। यो वृद्धि विकासको निर्धारकमा कुन पर्छ भन्ने चाहिँ यो रहेको छ वंशानुक्रम र वातावरण भन्ने चाहिँ हो। मित्र, तपाईँले यतिन्जेलसम्म भिडियोहरू सुनेर बस्दिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाह सुझावको रूपमा कमेन्ट गर्न र यस भिडियोलाई सेयर गर्न, तपाईँले च्यानललाई कमेन्ट गर्न भने नभन्नुहोला। धन्यवाद।